यो हो बागमती प्रदेशमा अवस्थित मकवानपुर जिल्लामा रहेको बकैया गाउँपालिकाको वडा नम्बर 11। नेपालकै गाउँपालिकाहरूमध्ये भूगोलको हिसाबले ठूलो गाउँपालिका बकैया गाउँपालिका हो। यो पालिका आकारमा जति ठूलो छ त्यति नै विकट वडाहरू रहेका छन्। ती विकट वडाहरू मध्ये पनि अति विकटमा पर्छ बकैया 11। मानिसहरू बिरामी पर्दा अस्पतालसम्म पुर्याउन डोकाको प्रयोग हुन्थ्यो। अहिले घर घरमा बिजुली र गाउँ गाउँमा सडक पुगेको देख्न सकिन्छ। स्थानीय निर्वाचन हुनुअघि यस वडासम्म बिजुली बलेको थिएन। बाटो घाटोको नाममा बन्दै गरेको कान्ति लोकपथमा जितुरभञ्जनसम्म हिउँदमा बस चल्थ्यो। अहिले बकैया 11मा विकासको लहर चलेको छ। वर्षौँ विकासबाट विमुख स्थानीयमा हिजोआज छुट्टै रौनक देख्न सकिन्छ। बाटो राम्रो बनेको छ, बच्चाहरूलाई आउन जानलाई अहिले सहज भएको छ। सिलाब रोड, पिच रोड सबै कुरो भएको कारणले अहिले अब बत्ती, खानेपानी, स्वास्थ्य शिक्षा हुँदै जाँदा अब हामीलाई कृषि उपकरणहरू अलिकति कमी आवश्यकता छ, कमी भएको छ। सोलर ल्यायो, सोलरबाट नि त्यस्तो राम्रो भएन, सबै बिग्रियो। लाइन आज एकदम सजिलो, उज्यालोमा बस्नु पऱ्यो हा। कहिले काहीँ झ्याप लाइन गयो भने कठेर भयो भने लाइन आइदिन्छ होला भनेर डोएर बस्छौँ। अनि अब आम्दानीहरू भएकै छ यहाँ, अब दुःख गरेर कृषि सम्बन्धी हरेक कार्यहरू गरेर आम्दानी गरेर चाहिँ अब एटवडामा घर घडेरीहरू जोड्नेहरू पनि किन्नेहरू पनि हुनुहुन्छ। मेरो चाहिँ गाउँमा चाहिँ दवा अनि नागरिक अठतिसवटा त्यो फोरमा चाहिन्छ अनि यो 27। जनताले रुचाएका बकैया गाउँपालिका वडा नम्बर 11 सुनेका यी हुन् यहाँका जनप्रतिनिधि गोपाल बहादुर न्यासुर। उनी जनप्रतिनिधि चुनिएर आएपछि विकासको मूल फुटेको छ। उनले जनताको प्रत्येक दुःख कष्टमा मलहम लगाउने काम गरेका छन्। वडाको कामकाज सहज तरिकाले गर्न वडा कार्यालयको भवन निर्माण, वडाको प्रत्येक गाउँमा सडक, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य तथा कृषि क्षेत्रमा आम जनतालाई समेट्न, उनीहरूको मुखारमा खुसी ल्याउन वडा अध्यक्ष न्यासुर दिनरात नभनिकन जनताको सेवामा तल्लीन रहेका छन्। नमस्कार, म गोपाल बहादुर नेसुर, बकाया वार्ड नम्बर 11 वडा दसे। 2074 वैशाख 31 गते निर्वाचन पश्चात हामी जनप्रतिनिधि भएर जनताको कामहरू गर्ने सिलसिलामा अहिले सुरुमा हामी जनप्रतिनिधि हुँदा स्थानीय सरकारको कुनै पनि व्यवस्थित थिएन, वडा कार्यालयहरू थिएन, सुरुमा भाडामा सञ्चालन गरेका थियो। त्यो अवस्थाबाट आएर हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। भौगोलिक विकृतिको कारणले गर्दा पनि विकासको क्रमहरू अगाडि बढ्न अलिक कठिनाइ भइरहेछ। बजेटहरू विनियोजन गर्दाखेरि वडाको सिलिङ र पालिकाबाट गरेर चाहिँ विभिन्न योजनाहरू सञ्चालन गरेका छौँ। ती जसमध्येमा बकाया गाउँपालिका जानलाई सुरुमा हामी हेटौँडा पुगेर, गढी हुँदै हेटौँडा पुगेर चाहिँ हामी बकाया गाउँपालिका जानु पर्थ्यो भने अहिले हामी निर्वाचित भएर बकाया गाउँपालिका सदरमुकाम जोड्ने दुईवटा सडकहरू निर्माण गर्न हामी सफल भएका छौँ, जुन चाहिँ जुरेली घुम्ती सडक र यता चाहिँ भीमसेन दमार, कालीदमार, आहाले खोर भन्ज्याङ सडकबाट चाहिँ अहिले ती बाटोहरू हुँदै हामी गाउँपालिका जान सहज तरिकाले जान सकेको छ। र त्यहाँ अहिले यही घुम्ती जुरेली मोटर बाटोमा चाहिँ बसहरू सञ्चालन भइरहेछ भने यता चाहिँ
यो चाहिँ भीमसेन दमारको बाटो चाहिँ अलिकति कठिनाई कटिङहरु धेरै घुम्तीहरु भएको हुनाले त्यहाँ सुमोहरु मात्रै सञ्चालन भएको छ, सानसानो गाडीहरु मात्रै सञ्चालन भएको छ। त्यसैगरी भौतिक पूर्वधारकोमा चाहिँ सुरुमा गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्नलाई कुनै पनि बाटोहरु थिएनन्। अहिले आएर यो चार वर्षको अवधिमा प्रत्येक घर घरमा र टोल टोलमा चाहिँ सडकहरु पुगेको छ, जसमध्ये हामीले यो कार्यकालमा चाहिँ आलडाँडा लेक सडक बनाउन सफल भएको छौँ, पिपल डाँडा लेक सडक, त्यसै गरी मोरङ्गे अनि चाहिँ गमलडार सडक निर्माणधीन अवस्थामा छ, यता सिरो डाँडा गैरी गाउँ र यी चाहिँ कान्ति लोकपथ हुँदै माथिल्लो सीमा जोड्ने सडक आहाले स्ल्याब बाटो ढलान र कुञ्ची बगल मोटर बाटो निर्माण, यी धेरै विकासको कामहरू चाहिँ हामी निर्वाचित भएर चाहिँ सुरु भएको र अहिले ती ठाउँहरूमा चाहिँ मोटरहरू गुडिरहेको अवस्थामा छन्। भौतिक पूर्वधारहरूको अवस्था हेर्दा भने अब शिक्षाको अवस्था हेर्दाखेरि बगाया गाउँपालिकाको 11 नम्बर वडामा चाहिँ 6 विद्यालयहरू छन्, जसमध्ये निमावी विद्यालय एउटा रहेको छ र अरू सबै विद्यालय प्राविधिक छन्। तीमध्ये कालीदेवी आधारभूत विद्यालय चाहिँ स्रोत विद्यालयको रूपमा रहेको छ, यो चाहिँ वडा कार्यालयको चाहिँ नजिक सीमातमै रहेको विद्यालय हो, यो चाहिँ स्रोत विद्यालयको रूपमा रहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा सुरुमा यहाँका मानिसहरू जन चाहिँ सेवकराईहरू स्वास्थ्य सेवा लिनको लागि चाहिँ हिँडेर चाहिँ 3-3.5 घन्टाको बाटो भएर कि त ठिङ्गन पुग्नु पर्थ्यो, ठिङ्गन हेल्पपोस्टमा, होइन भने जुरेली अथवा चाहिँ हेटौँडा गढी हुँदै हेटौँडा पुग्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ हाम्रै यी चाहिँ वडा कार्यालय रहेकै ठाउँमा चाहिँ स्वास्थ्यको भवन छ, यसमा चाहिँ हाम्रो स्टाफहरू अनमी र अएबा कार्यालय सहयोग र 3 स्टाफ रहेको छ र जनताले स्वास्थ्य क्षेत्रको सुविधा चाहिँ अहिले चाहिँ एकदम सहज रूपमा चाहिँ आफ्नै ठाउँ टोलबाट लिन सफल भएको छ। त्यसै गरी कृषि क्षेत्रमा बकाया 11 भौगोलिक विकटताको कारणले गर्दा र सिँचाइको अभावले गर्दाखेरि कृषिमा अलिकति सफल हुन सकेको छैन। पशु कृषिहरूमा चाहिँ हामी बिस्तारै चाहिँ योजनाहरू अगाडि बढिरहेको छौँ, त्यसमा चाहिँ कृषि र पशुमा अहिले पहिलाभन्दा अलि सुधार हुँदै आएको छ। सुरुमा बगाई 11 कुनै पनि ठाउँमा विद्युत बलेको थिएन, हामी जब निर्वाचित भएर आयौँ त्यस पछाडि मात्रै अहिले हामीले चाहिँ हात्तीसुने हुँदै कालीदमार र खोरभन्ज्याङ आले निकालेर चाहिँ विद्युत लाइन विस्तार गरेर अहिले चाहिँ आले कुञ्ची पोखोल अनि सीमा चाहिँ गैरी गाउँ सिडानमा बत्ती बलिरहेछ, अहिले पिपल डाँडा पनि बत्ती बलेको अवस्था छ। बकाया गाउँपालिकालाई पर्यटकीय रूपमा स्तर वृद्धि गर्न लागि हामीले बकाया वार्ड नम्बर 11 चाहिँ एउटा रुद्रस्थली पार्कको डिपिआर भइसकेको छ र त्यो डिपिआरलाई वडा तहबाट सिफारिस गरेर गाउँपालिकाबाट पनि सिफारिस लिएर हामीले प्रदेश सरकार पर्यटक मन्त्रालयमा चाहिँ पेस गरेका छौँ। यो चाहिँ रुद्रस्थली पार्क जोडिने चाहिँ 11 आफैमा पर्यटकीय क्षेत्रको लागि नमुना क्षेत्र हो। हावापानी तथा पर्यावरणीय हिसाबले यो क्षेत्र मनमोहक दृश्य सहितको क्षेत्र हो। प्रचुर सम्भावना बोकेको यो क्षेत्रमा पर्यटकीय गन्तव्य विकास गर्न वडा अध्यक्ष न्यासुर लागि परेका छन्। उनले बकैयाको समृद्धि पर्यटनबाट गर्न सकिने सपना देखेका छन् र त्यो सपना पुरा हुनेमा उनी पूर्ण रूपमा विश्वस्त छन्। बकैयाको शिरमा रहेको ऐतिहासिक क्षेत्र रुद्रस्थलीमा उनले रुद्रस्थली पार्क निर्माण गर्ने योजना बुनेका छन्। यो योजनालाई साकार पार्न डिपिआर समेत तयार भइसकेको छ। हेटौँडा बजारबाट करिब 40 किलोमिटरको दूरीमा तथा काठमाडौँ पुग्न 40 किलोमिटर अर्थात् मध्य भागमा रहेको यस रुद्रस्थली पार्क निर्माण पश्चात बागमती प्रदेशकै मुख्य पर्यटकीय गन्तव्य बन्नेमा कुनै दुई मत छैन। महाभारत पर्वत श्रृङ्खलाको उच्च भागमा रहेको यस स्थानबाट उत्तरतर्फ हिम श्रृङ्खला,
पूर्वमा बहने बागमती नदी मकवानपुरका फाँट सूर्यपारीका वीरगंज निजगढ लगायतका क्षेत्रहरू प्रष्टसँग देख्न सकिने रहेछ। मेहनत र निरन्तरताले मानिसलाई हरेक क्षेत्रमा सफल तुल्याउँछ। त्यसैका ज्वलन्त उदाहरण बनेका छन् अहिले बकैया गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष गोपाल बहादुर न्यासु। उनले गरेका कार्यहरूले यस वडाका जनताको जनजीवनमा देख्न सकिने र छाम्दा भेट्न सकिने गरी परिवर्तन ल्याएको छ। उनी वडावासीको अनुहारमा आउने खुसी मध्येका एक कारण भएका छन्। न्यासुरले ल्याएका योजनाहरू सफल हो र ती योजनाहरूले यहाँका जनतामा खुसी र समृद्धि छाओस्, हाम्रो शुभकामना छ।